आज हामी रेड ह्याट लिनक्स कसरी इन्स्टल गर्ने होइन, आज इन्स्टलेसन पार्ट म सिकाउँछु तपाईँहरूलाई होइन। त्यसपछि पहिले सबभन्दा भिएममा कसरी इन्स्टल गर्ने, क्रिएट न्यू भर्चुअल मसिनमा जाने, नेक्स्टमा जाने, नेक्स्ट, यसमा पनि नेक्स्ट जाने, त्यसपछि लिनक्स म कहाँ इन्स्टल गर्छु, एस ड्राइभमा, जहाँबाट नि लोकेसन चुज गर्न सक्नुहुन्छ तपाईँ है। लिनक्स 7 होइन, फोल्डर क्रिएट गरेँ एस ड्राइभमा, नेक्स्ट। त्यसपछि मैले के गर्छु, नेक्स्ट, 2 GB ऱ्याम छ, 2 GB गरिरहेको छु, ब्रिज गरिदिरहेको छु यसलाई, नेक्स्ट। त्यसपछि नेक्स्ट, यसलाई यो राख, नेक्स्ट, क्रिएट न्यू भर्चुअल मसिन, नेक्स्ट, 20 GB राख, केही छैन, नेक्स्ट, नेक्स्ट होइन। त्यसपछि हामी सबैले हार्ड डिस्क दिइदिएछ होइन, ठिक छ। अब यहाँ सेटिङमा जाने, त्यसपछि के गर्ने हामीले, सेन 0.0 होइन, यो for start the VMware Linux service. Okay, okay. This error है, so you say not anything. के प्रब्लम आइरहेको थियो, त्यो सर्भिसलाई के गर्नुपर्छ, हामीले इनेबल गर्नुपर्छ होइन। अब हेर, 7.0 अब इन्स्टलेसन स्टार्ट हुन्छ हाम्रो। अलिकति टाइम लिन्छ रेड लिनक्स इन्स्टलेसनमा होइन, इन्स्टलेसन स्टार्ट हुन्छ। यसो राम्रो छ मतलब बुट भइरहेछ हाम्रो। विजार्ड अब ओपन हुन्छ। अब हामीले के गर्छौँ, यसमा ल्याङ्ग्वेज चुज गर्छौँ होइन, इन्डिया इङ्ग्लिस। मैले यहाँ के गर्छु, नेक्स्ट गर्छु, क्लिक अन नेक्स्ट, लेख्दै जाऊ होइन, नेक्स्ट। त्यसपछि आई वान्ट टु प्रोसेस, ठिक छ भाइ। त्यसपछि हेर, डेटमा हामीले कोलकाता इन्डिया छ होइन, नेपालको लागि हाम्रो यहाँ पनि दिएको हुन्छ होइन। हो यहीँबाट सिलेक्ट गर्ने, यहाँ आएछ, यहाँबाट कोलकाता, एउटा काठमाडौँ छ कि छैन, यो रह काठमाडौँ होइन, नेपालको लागि। त डेट जब हामी यो डेट तपाईँले सिलेक्ट हुँदैन नि, त इन्टरनेट चलाउँ प्रब्लम गर्छ, तपाईँको डेट हेर आउँदैन एक्चुअलमा होइन। त के गर्ने, डेट सिलेक्ट गरिदिने, त्यसपछि नेक्स्ट गरिदिने होइन। त्यसपछि हामीले के गर्नु पर्यो, त्यो पनि नेक्स्ट गरिदिने। लोकल मिडियामा के गर्छौँ हामी, मिनिमम इन्स्टल होइन, हामी सर्भर विथ जीवाई, तर आरएचएल 8.0 मा नि अटोमेटिक सिलेक्ट भइहाल्छ यो, तर यहाँ सिलेक्ट गर्नुपर्छ, हामीलाई के गर्नुपर्छ, सिलेक्ट गर्नुपर्छ, डन, ठिक छ।
अब इन्स्टलेसन पार्ट हामीले के गर्नु पर्यो डन गर अब हेर एउटा के छ भने कि जसरी हामीले पार्टिसन गर्छौं नि हार्ड डिस्कको फर्मेट गरेर थाहा छ नि हार्ड डिस्कलाई पार्टिसन गर्छौं त यहाँ पनि पार्टिसन गरेर तपाईले इन्स्टल गर्न सक्नुहुन्छ तपाई आई विल कन्फिगर हैन पार्टिसन नेक्स्ट गर्छु डन त्यसपछि अब के गर्छु मैले सपोज यसमा पनि पार्टिसन कतिवटा हुन्छ 1 2 3 यो अब यसको मतलब लेख यसको मतलब स्ल्याश को मतलब हुन्छ जुन विन्डोज को हामी विन्डोज इन्स्टल गर्छौं नि त एज अ सी ड्राइभ वर्क गर्छ यो सी ड्राइभ हामी के गर्छौं अपरेटिङ सिस्टम इन्स्टल गर्छौं विन्डोज हैन त सेम एज इट के हुन्छ स्ल्याश को मतलब कि तपाई जब लिनक्स अपरेटिङ इन्स्टल गर्नुहुन्छ भने त्यसको पुरै फाइल कहाँ स्टोर हुन्छ स्ल्याश रूट को अंदर हैन स्ल्याश को अंदर त्यसलाई हामी रूट भनौं न रूट पार्टिसन हामी भनौं यसलाई रूट युजर भनौं रूट पार्टिसन भनौं यसलाई रूट पार्टिसन भन्छ हामी मतलब त्यहाँ रूट स्ल्याशलाई हामी के भन्छौं रूट पार्टिसन भन्न सक्छौं हामी के भन्छौं रूट पार्टिसन त सपोज यसलाई मैले 10 GB दिइराख्छु हैन ठीक छ अनि एड अमाउन्ट गरिदिए म भयो एड हाम्रो त यसो लेखिलिउ रूट को मतलब रूट युजर बूट मतलब मैंने 1 GB दिइराख्छु किनभने क्यापिटल में बूट मतलब कि जसरी हामी बुटिङ जब हुन्छ नि बुटिङ फाइलहरु त के गर्छ स्टोर गर्छ यसमा आएर जब हामी अपरेटिङ सिस्टम इन्स्टल गर्छौं नि भाइ त त्यसको बुटिङ जुन फाइल को स्टोर गर्छ कहाँ स्टोर गर्छ यो 1 GB मा स्टोर गर्छ त एड अमाउन्ट गर्यो भने हैन त्यसपछि हामीले होम जसरी हामी कम्प्युटर के गर्छ युजर क्रिएट गर्छौं हैन त स्ल्याश होम को मतलब it is used to store of users like it is used to store of user या show of user यस्तो लेख्दियौ show of user त मैले के दिए म 4 GB दिइराख्छु छु यसलाई हैन ठीक छ where को मतलब के हुन्छ where को भेरिएबल जति डेटाबेस हुन्छ हाम्रो नि कहाँ स्टोर गर्छ यसले स्ल्याश where को अंदर ठीक छ मैले के गर्दिए एड अमाउन्ट दिदिए मैले ठीक छ त्यसपछि स्वैप भनेको नि जसरी र्याम जति जीबी हुन्छ नि हाम्रो कम्प्युटरमा ल्यापटपमा मैले के दियो 2 GB र्याम दिएको छु त त्यतिकै यहाँ पनि एज अ र्याम काम गर्छ पार्टिसन बनाउँदाखेरि र्याम को काम के हो स्पिड बढाउने काम गर्छ के काम गर्छ स्पिड बढाउने काम गर्छ समझ आएर के भनिरहेको छु म भाइ बायस बुटलाई के जरुरी छैन नदिए पनि हुन्छ हैन अब भयो हाम्रो पार्टिसन क्रिएट भयो हाम्रो दिदिए पार्टिसन हैन त्यसपछि के गर्छु यहाँ क्लिक अन डन भयो डन गरिदियो भयो अब के गर्ने एक्सेप्ट चेन्ज भयो हाम्रो हो वार्निङ चेकिङ रिकन्फिगरेसन अब भइरहेछ अलिकति टाइम लाग्छ यो तर भइहाल्छ तो अटोमेटिक एउटा हार्ड डिस्क एउटा स्पेस बनिरहेको छ हाम्रो तो तर मैले यहाँ मैले एमबी दिइदिन्छु के यसलाई म स्ल्याश रुटलाई नि
म्यानेजले के गर्छ पार्टिसनलाई डिलिट गर्न सक्छ हामी होइन तर मैले रुटलाई नि कमै दिएछु यसलाई मैले यसै 15 GB राखेको होइन 15 GB राखेको होइन त्यसपछि एड एमाउन्ट दिएको भयो अब नेक्स्ट गर एक्सेप्ट गर आयो नि हाम्रो पहिला यो स्पेस आइरहेको थियो नि त 15 GB स्पेस दिएको त्यसलाई त्यसपछि के गर्ने यहाँ दिएको इन्स्टलेसन अब हेर रुटको पासवर्ड बनिरहेको छ त रुटको पासवर्ड हामीले के दिनु पर्यो यहाँ मैले यहाँ रुटे दिदिएँ होइन पासवर्ड जे पनि पासवर्ड दिन सक्नुहुन्छ तपाईँ यहाँ मैले रेड ह्याट रुट मतलब एज अ यहाँ के गर्छ नि जसरी कम्प्युटरमा एउटा स्ट्यान्डर्ड युजर हुन्छ होइन एउटा के हुन्छ रुट युजर एडमिनिस्ट्रेटर युजर हुन्छ त यहाँ हुन्छ यहाँ पनि रुट युजर एज अ एडमिनिस्ट्रेटर वर्क गर्छ तर जुन एडमिन हुन्छ सबै पर्मिसन हुन्छ कि हुँदैन त यहाँ पनि हामीले रुटको पासवर्ड दिइरहेको छु म रेड ह्याट के दिन्छु रेड ह्याट समझ आइरहेछ के भनिरहेको छु भाइ समझ नआएको बेला मलाई सोध्नु है अब यो एउटा क्रिएट युजर हामी गर्छौँ होइन सपोज मैले यहाँ बिनेशको नामको युजर गरेँ सपोज नेटवर्किङ नेपाल ठिक छ एज ए यसलाई मेक दि युजर एडमिनिस्ट्रेटर मलाई मतलब एडमिनिस्ट्रेटरको पर्मिसन पनि यसलाई दिइदिरहेको छु हुन त स्ट्यान्डर्ड युजर हुन्छ तर पर्मिसन हुँदैन तर मैले पर्मिसन दिइदिएँ यसको पासवर्ड के दिइरहेको छु म यसलाई हेर 1 2 3 4 5 होइन के दिन्छु 1 2 3 4 5 त्यसपछि के दिने हाम्रो डन दुईचोटि डन गर्नुपर्छ है यो अलिकति टाइम लिन्छ प्याकेज यति इन्स्टल हुन्छ भने जबसम्म यो टाइम लिन्छ त्यसपछि विजार्ड ओपन हुन्छ त अलिकति टाइम लिन्छ भने लिन देऊ होइन इन्स्टल हुन देऊ कुनै क्वेसन छ भने मसँग सोध अहिले नबुझ्यो कुरा यसमा कसरी रेड ह्याट लिनक्स अपरेटिङ सिस्टममा इन्स्टल गर्न सकिन्छ बुझिरहेछौ यो सबै जुन पार्टिसनिङ मैले गरेको छु यो सबै गर्नुपर्छ त्यो पहिला जुन डिफल्ट त्यो नर्मल अटोमेटिकली कन्फिगर पार्टिसनिङ छ त्यो पनि गर्नुपर्छ यदि जसरी हामीले हार्ड डिस्क ल्यापटपमा डाल्छौँ राइट 500 GB को स्टोरेज हुन्छ कि हुँदैन त सपोज म चाहिरहेको छु कि अटोमेटिक जति छ त्यसैलाई अटोमेटिक क्रिएट गर्न सक्दैन हामी सक्छौँ अब यसमा पनि यस्तै छ म चाहिरहेको यसलाई म्यानुअल मैले 500 GB हार्ड डिस्क हालेँ यसमा अब म चाहिरहेको छु यसलाई म्यानुअल क्रिएट गरिदिउँ हामी म्यानुअल आफ्नो मनले सी ड्राइभलाई के गरिदिउँ 100 GB दिइदिने बाँकीको 3वटा ड्राइभ बनाइदिउँ यसलाई होइन तर यसमा तपाईँले अटोमेटिक टिक मार्क लगाइदिउँ अटोमेटिक एउटा चिन आएर थियो नि जसरी तपाईँ अटोमेटिकमा टिक लगाउनुहुन्छ भने त्यो के गर्छ अटोमेटिक कन्फिगर गर्न थाल्छ आफै पार्टिसन बनाइदिन्छ त्यसले हामीले पार्टिसन बनाउन पर्दैन अब बुझ्यो डाउट क्लियर तिम्रो डाउट क्लियर अरू कुनै डाउट छ त यस्तो हुनुपर्छ बुझ्यो
प्याकेज यति हुन्छ हाम्रो। अँ, अँ। अब सबैजनाले भोलि ल्यापटप लिएर आउने होइन, अनि त्यसपछि आफूले इन्स्टल गर्ने यहीँ बसेर होइन, यही इन्स्टल गर्ने कि घरबाट? यहीँ गर्ने ट्राई गर्ने, यदि भयो भने ठिक छ घरबाट, त यहीँ गराउँछु ल। तँले स्टुडेन्ट आउँछ तिमीहरू भनेछ के भन्नु? कतिजना छ? 5-6 जना छ। ए, तो कम से कम 2.5 महीनासम्म जान्छ यो। 2.5-3 महिनासम्म जान्छ यो। कम कमान्ड छ, एउटा कमान्ड 10 चोटि लेख्ने सफा प्र्याक्टिकल गर्दै गर्दै। अब पढाउँछु नि त तपाईँ थाहा लागिहाल्छ तिमीलाई। अहिले त रामायण सुरु हुँदैछ, अहिले त यो त धेरै इजी छ इन्स्टलेसन गर्न। यो पनि आयो नि, जसले सिक्यो नि त्यो पनि गरेर आउने, जति गराउँछु नि प्र्याक्टिकल सबैजना गर्नुपर्छ, बुझ्यो? भोलि होइन, भोलि कहाँ छ, सन्डे न हुन्छ, सन्डे टाइम शनिबार त छुट्टी नै हुन्छ भाइ। म दिन्छु नि। आइसो भोलि सन्डेको म दिन्छु सबैजना। ल्यापटप कहिले लिइरहेको छु तिमी? कहिले? सन्डेको ल्यापटप लिइहाल्ने होइन? त्यो आशुतोष म भनिरहेको थिएँ तिमीलाई, यसो 1 इयरवाला जुन छ नि, यो 1 इयरवाला, यसमा 7वटा प्रोफाइल छ यसमा। ए प्लस हार्डवेयर नेटवर्किङ यो छ, अनि अपरेटिङ सिस्टम सिसिएनए एमसिएसए लिनेक्स। यो जब सबै गरेर लिन्छु नि त तिमी मेरो लेभलमा आइहाल्छ तिमी। यसको फी चाहिँ 1,70,000 फी छ, बुझ्यौ? यो सबै गरेर तिमीले जहाँबाट जुन वर्ल्ड वाइड जहाँ पनि गएर जब गेन गर्न सक्छौ। इट्सको लागि जानु, इट्सको लागि जाऊ, प्रोग्रामिङ जाऊ, जहाँ जान्छ जहाँ जाऊ। होइन, इन्टरको लागि त यो दुइटै गरेर पनि जान सक्छौ तिम्रो, रेड लिनक्स अर सिसिएनए हो। तर त्यो डिप तिमी घरमा पनि कमाउन सक्छौ, जसरी हार्ड डिस्क चेन्ज गरेर थिएँ नि, यो सबै कुरा हार्डवेयर लेभल पनि सबै सिकिहाल्छ। कम्प्युटर त्यहाँ छ नि तिम्रो अफिसमा, यहाँ पनि म सिकाउँछु नि त कम्प्युटर खोल्नको लागि।
त्यसलाई दुइटा गर न तिमी होइन त्यसपछि 4-5 जना जुन छ नि मोटिभेट गर्ने होइन त्यो ब्याच एउटा क्रिएट गरिदिन्छु कसो होइन के गर्दैन कोर्स त्यो उनीहरू एडमिसन गराउँछ उनीहरू बाई डिफल्ट जसरी विन्डोज सेभेनमा के हुन्छ इन्टरनेट स्लोर आउँछ टाइम त लाग्छ भाइ beta version GUI. So टाइम लाग्दैन छिटो भइहाल्छ
आइटीको कोर्स जुन हुन्छ नि यो रेड हेड लिनेक्स जसले गर्छ नि भाइ त्यसको दिमाग एकदम भाग त्यो अप्पर लेभलमा जान्छ कि त्यसको दिमाग अलग्गै लेभलमा भइहाल्छ तिनीहरूको दिमाग ती कमान्ड लिङ्क हुन्छ नि भाइ यसमा गरिराख्नु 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 पर्छ सिक्यो भने आवाज स्टोरहरूमा आसानी मजाले किन तिमी रेड हेड लिनेक्स चलाउन उबन्टु चलाउन सक्छौ त्यसपछि तिम्रो हुन्छ त्यसपछि अरू के छ फिडोरा फिडोरा मतलब हेर उबन्टु र अनि यो रेड लिनेक्स सेम कमान्ड चल्छ तर केही कमान्ड सपोर्ट गर्दैन उबन्टुमा रेड लिनेक्समा भइरहेछ चल्छ यहाँ आउँछ भनेको थियो डिएचपीमा अब हेर हाम्रो के हुन्छ इन्स्टलेसन कम्प्लिट भयो हाम्रो होइन इन्स्टलेसन कम्प्लिट भएपछि हामीले के हुन्छ रिबुट गर्नुपर्छ होइन त विन्डोज पनि इन्स्टल गर्छौँ त रिबुट गर्नुपर्छ नि भाइ अब तिमी मेरो सामनेमा गर्छौ नि मेरो त कहीँ एरर आयो भने म हेरिदिन्छु होइन तेरा विचार कसरी ओपन हुन्छ हेरिरहेको छैन अहिले त अहिले आइरहेको छ नि त
हाँ आयो नेटवर्क कि नेपाल हामीले पासवर्ड के दिएको थियो यसलाई 1 2 3 4 5 भयो बुझ्यो कसरी आयो अब वेलकम टू नेक्स्ट अब यहाँ हेर हाम्रो यसरी ओपन आउँछ त्यसपछि के जान्छ हाम्रो नेक्स्ट त्यसपछि नेक्स्ट हैन त्यसपछि स्किप गर्दियौ अनि स्टार्ट युजिङ गर्दियौ भयो अब बुझेन रेड एट लिनक्स तपाईको इन्स्टलेसन कम्प्लिट भयो यहाँबाट टर्मिनल ओपन गरेर त्यही टर्मिनलमा हामी कुनै काम गर्छौँ mkdir फोल्डर बनाउँछौँ जे पनि गर्नु p1 हैन p मतलब जे पनि फोल्डरको नाम दिनु हैन एल एल के pwd बाट हेर्न सक्नुहुन्छ ls बाट हेर्छ हामी लङ लिस्ट हुन्छ ls बाट टी फोल्डर बनाए नि त हाम्रो हैन मजा आउँछ कि चलाइहाल्छु नि चलाइराख्नु यस्तो दिमाग आउँछ कि बुझ्यो यो त अहिले म पढाइरहेको छैन अहिले म त इन्स्ट्रक्सन पार्ट मात्र भएको छैन अब भोलि हामीले अब के गरौँ भने यसलाई भोलि तपाईँ लिएर आउनु होला ल्यापटप सबैजना अनि म सिकाउँछु मलाई सटडाउन गर्नुहोस् ल आजको लागि हामी यति रहने दिउँ हैन